एकैछिन। आखिर के त भन्दा हो नि त, साँच्चै के हो भने नि सुरक्षित गर्भपतन हरेक महिलाको पहिलो रोजाइ अनि अधिकार पनि हो। त्यसैले सुरक्षित गर्भपतनले कानुनी मान्यता पाएको हो भनेर मैले मात्रै भनेको होइन। सुरक्षित गर्भपतनका बारेमा आज महिला अधिकार कर्मी सृजना बज्राचार्यले थप कुरा भन्दै हुनुहुन्छ। यो त भयो 1 नम्बरको कुरा। अब पालो आयो 1 पछि 2 को। ए बोला सोच्दैछु सरिता, 1, 2, 3 मा दोस्रो पालो चाहिँ आज नाटकको छ भन्नाले लेखक अभिमन्यु निरविले मन्जु र राजुको कथा तयार पार्नु भएको छ। यही सुन्ने हो। कथामा चाहिँ के छ अहिले भन्न मिल्दैन है। अनि 3 नम्बरमा के छ भनेर मैले कसरी भन्ने? त्यसका लागि 1, 2, 3 सुनौ एकैछिन सुन्ने। 1, 2, 3 सुनौ एकैछिन। 1, 2, 3 सुनौ एकैछिन। ओहो बोला, किन सेन्टी भएको? के भयो? के भन्ने सरिता, मेरो भान्जाको कुरा नि। बिहे गरेको वर्ष दिनमा मामा आफू त जे कुरा पनि टाइममै भन्दै खुसीको कुरा सुनायो मलाई। पहिलो बच्चा, खुसी नहुने त कुरै भएन। तर 5 महिनापछि मलाई भान्जाले रुँदै फोन गरे। किन नि बोला? गर्भमा रहेको बच्चाको स्थिति राम्रो नभएर डाक्टरले सुरक्षित गर्भपतन गराउन भनेछन्। उनीहरू दुवैजनालाई खपिसक्नु भएको थिएन। डाक्टरले सुरक्षित गर्भपतन गराउन भनेको भए त राम्रोको लागि हो भनेर मैले उनीहरूलाई सम्झाएँ। उनीहरूले सुरक्षित गर्भपतन सेवा लिए। अहिले खुसी छन्। त्यही त बोला, डाक्टरले नराम्रो र गलत कुरा कहिले सुझाउँदैनन् नि। बोला यसो गरौँ, महिला अधिकार कर्मी सृजना बज्राचार्यले सुरक्षित गर्भपतन बारे बताउनु भएको कुरा सुनौ। 1, 2, 3 सुनौ एकैछिन। 1, 2, 3 सुनौ एकैछिन। गर्भपतन भन्ने बित्तिकै मान्छेले चाहिँ अब यसलाई एकदम घृणाको हिसाबले हेर्छन् होइन। गर्भपतन गराउने व्यक्तिहरूलाई चाहिँ अब एउटा किसिमको लान्छना पनि लगाइन्छ। तर हामीले बुझ्नुपर्ने चाहिँ यो चाहिँ हाम्रो जीवनको चाहिँ नि एउटा पार्ट हो भनेर नै हाम्रो बुझ्नुपर्छ। हामीले चाहिँ यो स्वास्थ्य भनेर जुन भन्छौँ त्यस अन्तर्गतै आउँछ गर्भपतन पनि भन्ने कुरा चाहिँ हामीले बुझाइ पनि राखेका छौँ। अझ पनि बुझाउन चाहिँ एकदमै जरुरी छ कि WHO वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ एउटा अब रिसर्चै गरेको भनौँ न होइन। रिसर्च गर्दाखेरि चाहिँ 4 जना महिला मध्ये या व्यक्ति मध्ये 1 जनालाई चाहिँ उहाँको एज लाइफ लङ उसमा चाहिँ अबोर्सन चाहिँ हुन्छ भन्ने फ्याक्ट चाहिँ हामीले पत्ता लगाइसकेका छ। अध्ययनले भनिसकेपछि हामीले त्यो कुरालाई चाहिँ किन बोल्नलाई चाहिँ हामीलाई अप्ठ्यारो भएको होइन। हामीलाई सबैको अगाडि चाहिँ गर्भपतन भन्नलाई किन लाज भएको होइन। महिलाले अहिले पनि लुकीछिपी किन गर्भपतन गराउनु परेको, गर्भपतन गराउँदाखेरि पनि उहाँ सजायको भागीदार चाहिँ किन हुनु परेको। यस्तो त हुन नपर्ने। अब नेपालमै भनौँ न 2002 मा चाहिँ अबोर्सनलाई लिगलाइज गरिसकेपछि यो चाहिँ हामी कन्स्टिट्युसनल राइट भने सक्दाखेरि पनि महिलाहरूलाई या गर्भपतन गराउने व्यक्तिहरूलाई चाहिँ किन अहिले पनि लज्जित गरिन्छ, किन लान्छना लगाइन्छ। यस्तो त हुन भएन। अधिकार पनि भन्ने अनि अधिकारको पहुँच गर्न जाँदाखेरि या सर्भिसेसहरू लिन जाँदाखेरि पनि एकदमै धेरै जजमेन्ट हुने होइन। अनि त्यसपछि स्टिग्मेटाइज गर्ने। त्यही भएकोले चाहिँ हामीले अबोर्सनलाई नर्मलाइज गर्नु पर्यो। दिस इज अ पार्ट अफ आवर लाइफ। अनिश्चित गर्भधारण भइसकेपछि चाहिँ जसरी भए पनि त्यो महिलाले चाहिँ आफ्नो प्रेग्नेन्सी एन्ड गर्न खोज्दाखेरि चाहिँ सेफ अबोर्सन चाहिँ किन नगर्ने सरकारले मान्यता दिइसकेको छ। अहिले भर्खरै हाम्रो सेफ मदरहुड रिप्रोडक्टिभ हेल्थमा रेगुलेसन पनि पास भइसकेको छ होइन। 12 हप्ताभित्र चाहिँ महिलाको मन्जुरीमा गरायो भने कानुनी मान्यता प्राप्त भएको छ भने रेप, इन्सेस्ट र कुनै पनि महिलालाई शारीरिक डिजिजहरू भएको या केही अप्ठ्यारो भएको या फिटेसमा केही डिफेक्टहरू भयो भने चाहिँ उहाँले 28 विकभित्र चाहिँ गर्न पाउनुपर्छ। यो सुविधाहरू चाहिँ हाम्रो लागि भनेर बनाइदिएको छ सरकारले। भनेपछि हामीले यो हाम्रो अधिकार हो। यसलाई चाहिँ हामीले सुरक्षित रूपमा चाहिँ एक्सेस गराउन पर्छ
भन्ने कुराहरू पनि छ र जहाँ चाहिँ तपाईँ तालिम प्राप्त अनि पछि रेजिस्टर्ड अथोराइज हेल्थ फेसिलिटीमा जानुभयो भने त्यहाँको सर्भिस प्रोभाइडरहरू पनि ट्रेन्ड हुन्छ होइन अनि भनौँ न 99% चाहिँ तपाईँको सेफ अबोर्सन हुन्छ सेफ अबोर्सनको लोगो भएको ठाउँमा चाहिँ तपाईँहरू जानु पर्ने हुन्छ हामीले राम्ररी क्लियरली इन्फर्मेसन दियो भने यसलाई चाहिँ नर्मलाइज गर्नलाई चाहिँ एकदमै मद्दत पुग्छ। भोला सुन्यौ नि 1 सुरक्षित गर्भपतनले कानुनी मान्यता पाइसकेको छ 2 गर्भवती महिला वा गर्भमा रहेको बच्चाको ज्यान जोखिममा छ भने स्वास्थ्य कर्मीको परामर्शमा सुरक्षित गर्भपतन गराउन सकिन्छ 3 सुरक्षित गर्भपतन सेवा सूचीकृत स्वास्थ्य संस्थामा उपलब्ध छ। महिला अधिकार कर्मी सृजना बज्राचार्यलाई धन्यवाद। कस्तो राम्रो कार्यक्रम साँच्चै तपाईले एउटा कुरा थाहा पाउनु हो? एउटा कुरा रे दुईटा कुरा थाहा छ भन्नाले रेडियोले भनिरहेछ नि 1 2 3 सुनौ एकैछिन सुन्ने अनि मनमा केही प्रश्न भएदेखि टोल फ्री नम्बर 166001 66123 अथवा 9801573123 मा फोन गर्ने। कस्तो रमाइलो छ भने फोन गर्दा पैसा नलाग्ने। त्यति मात्रै हो र 24 घण्टा जति बेला फोन गरे नि पैसा नलाग्ने। लौ न ए भोला के छ त्यस्तो मोबाइलमा तिमी त मजाले हाँस्यौ त। ट्रक साहित्य नि सरिता सुन न सुन सडक छेउ बसेर नगर हाई हाई सडक छेउ बसेर नगर न हाई हाई कन्डम छैन भने आजलाई बाई बाई। गजबै रहेछ भोला अरू पनि त्यस्तै केही छ ट्रक सायरी छ नि सरिता अहिले केही बेरमा सुनाउँछु। अहिले चाहिँ राजु र मन्जुको कथा सुनौ। 1 2 3 सुनौ एकैछिन 1 2 3 सुनौ एकैछिन। नेपालमा थप 1081 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ताले पछिल्लो 24 घण्टामा सो संख्या थपिएको जानकारी गराउनुभयो। हालसम्म नेपालमा लौ किन बन्द गर्नुभयो समाचार? खाली कोरोना लागेको कुरा मात्रै गर्छ टिभीले के सुन्नु। कोरोनाले गर्दा मैले जस्तै जागिर छोड्नेको संख्या कति पुग्यो त्यो पनि बताइदिए पो। अब कोठा भाडा कसरी तिर्नु, तिमी म र भाका दुईटा बच्चालाई कसरी खुवाउनु, चिन्ता पो हुन थालिसक्यो। तपाईँ त अति साह्रो चिन्ते क्या। यो बानी चाहिँ तपाईँको कहिल्यै गएन है। लौ न कति न पहिले पनि चिन्तै गर्ने जस्तो पो गर्छ त। अब मलाई बिहेको लागि हेर्न आउँदा पनि चिन्तितै देखिनुहुन्थ्यो क्यारे। अब त्यो बेलाको त चिन्ता अर्कै थियो नि। के नि तिमीसँग बिहे गर्न नपाउला कि भन्ने चिन्ता नि। हेर न कुरा बनाएको चिन्ते। अब अहिले सबैको अवस्था उस्तै त छ नि, हाम्रो मात्रै हो र। मलाई जहिल्यै पनि सान्त्वना दिने मेरी फ्रीकी परामर्शदाता ल ल ल बुझेँ माने मैले। अब सुत्ने पनि होला नि त। यति चाँडै होइन अनि पहिले त आतुरी हुन्थ्यो त। छ्या अहिले बच्चाहरूले सुन्छन् के भइरहेको होला यो मान्छे। अब पल्लो कोठामा सुत्या बच्चाहरूले कसरी सुन्छन् कुरा गर्छौ। ए मन्जु के नसुने जस्तो गरिरा मन्जु। आए हो म आए जानु न। ओके पहिले जस्तो आउँछु भनेर म सुतेसी सुटुक्क आउने होइन नि फेरि। ल म यो स्वेटरको एउटा घर बनाएर आइहाल्छु के। मन्जु ए मन्जु के भो उठ्ने बित्तिकै फेरि चिया खान मन लाग्यो क्या हो? होइन नि चिया तिमीले मात्रै बनाउन जानेको छौ जस्तो लाग्छ क्या हो। तपाईँले भन्दा त मिठै बनाउँछु होला म। त्यो पनि खाउँला ठिकै छ। तिमीलाई एउटा कुरा सोधौँ भनेर यो हेर त। खै यो तिमीले 3 महिने सुई लगाएको कागज होइन यो? हो त। कहाँबाट झरेछ यो? बुढाहरूले झारे होला नि। के गर्न खोजेको? पढ्न खोजेको। जे कुरा पनि पढ्नु पर्ने। सुन त सुन तिम्रो यो कागज अनुसार त तिमीले सुई लाउनु पर्ने समय त गइसकेको छ त। खै के भन्नुहुन्छ हौ? ला हो रहेछ त। अनि कस्तो बुद्धु भएको तिमी। तपाईहरु सबैले मेरो टाउको खाइराख्नु भएको छ, कसरी सम्झिनु म? हेर न फेरि घरमा कुकुर नभए जस्तो
दुईटा छोराछोरी तिमी र म होइन? त्यति नै काफी छ मेरो टाउको खान। हे तेरिका, अब के गर्ने? यही बेला फेरि घरमा बस्ने मौका पाएको। काम भइदिया भयो नि, यसमै भुलिनुहुन्थ्यो होला तपाईँ। काम त अब कोरोनालाई भन, त्यसैले गर्दा हो सबै। जानु अब प्रेग्नेन्सी टेस्ट किट किनेर ल्याउनु। शङ्का छ र? के ठेगानी, चेक गरिहालौँ न, जानु। चिया बनाएर राख है त। अब मान्छेलाई के टेन्सन भइरहेछ, उहाँ चाहिँ चिया अरे। अचम्म छ, टेन्सन भयो भन्दैमा खाँदै नखानु भन्ने छ र? ल म गएँ। हे भगवान्, हामी दुई लोग्ने स्वास्नीलाई यसपालि केही तनाव नदेऊ। हामीले बिर्सेको त हो नि, लास्टै ठुलो गल्ती गरेको त होइन नि। हे भगवान्, यसपालि हात थाम्देऊ। अर्को पल्टदेखि म एकदमै सतर्क हुन्छु। प्लिज प्लिज प्लिज। के भयो मन्जु, गर्व बसेको त छैन नि? नेगेटिभै देखियो नि होइन? होइन, पोजिटिभै देखियो। लु मारे हो, बर्बाद भयो नि। अब के गर्नु? अब यस्तो कोरोनाको समयमा के गर्ने नि? चुपचाप कोठामै बस्ने। त्यसरी त कसरी हुन्छ मन्जु? खाने मुख मात्रै थपेर के गर्नु? भएको जागिर गइसक्यो। अनि के गर्ने त? गल्ती त हामीले नै गरे हो नि। गल्ती गरेको त हो, तर हामी तयार छैनौँ नि त मन्जु। सन्तान करले होइन रहरले जन्माउनु पर्छ भने होइन? अनि अहिले कहाँ हुन्छ त एबोर्सन? कहाँ? यस्तो कुराको तनाव किन? मेडिकलमा सल्लाह गरौँला नि। मेडिकलमा? म गएर आइहाल्छु। हेलो दाइ। हेलो भाइ, अघि नै प्रेग्नेन्सीको टेस्ट किनेर लानु भयो होइन? हो। काम गरेन त्यसले? खास कुरो त्यो होइन दाइ, कुरो चाहिँ मलाई कन्डम दिनु त। एकैछिन है भाइ। हुन्छ दाइ। के गरी भन्ने हो दाइलाई? बरु अन्त्य मेडिकलमा पो जानुपर्छ कि हो? तनाव भयो। आफूले बरु कन्डम प्रयोग गर्न पाएको भए पनि हुने रहेछ। लु भनौँ त भाइ। ए दाइ, के भन्नुहोस् न, के भन्नुहोस् त, के भन्न खोज्नु भएको? त्यो हुन्छ नि दाइ, एउटा गर्भवती भइसकेपछि भिटामिनहरू होइन, गर्भपतन गराउनको लागि के दाइ? ओहो, मेडिकल एबोर्सन। डाक्टरको कागज छ? त्यो त छैन दाइ। त्यो नभए त हुँदैन। मिलाउनु न। सरी, यो औषधि चलाउँदा ज्यानै जाने पनि हुनसक्छ, त्यसैले डाक्टरको कागज बिना हामीले दिन मिल्दैन। हेर्नुहोस् भाइ, अब गर्भ कति दिनको हो त्यो हेरेर औषधि दिनुपर्ने हुन्छ। गाह्रो पो रहेछ दाइ। हुन त तपाईँलाई अरू फार्मेसीमा औषधि दिन पनि सक्ला, तर केही पैसाको लागि मैले कसैको ज्यान जोखिममा त पारिदिनु भएन नि होइन? यस्तो अवस्थामा उपाय के हुन सक्ला त दाइ? उपायहरू धेरै छन् नि भाइ। अब अवस्था जस्तो भए पनि एबोर्सनको लागि परिवार योजनाका लागि नेपाल सरकारले सूचीकृत गरेको क्लिनिकहरू, हस्पिटलहरू खुल्ला छन् नि। ल, यो सूचीकृत स्वास्थ्य संस्थाको लिस्ट र नम्बर लिनुहोस्, अनि बुहारीसँग गएर डाक्टरलाई भेट्नुहोस्। ल हुन्छ दाइ, म आजै जान्छु। ल, गुड लक। थ्याङ्क यू दाइ। मन्जु, ए मन्जु, म यता छु के, भाडा माझ्दैछु, लु भन्नु। ल हिँड जाउँ। कहाँ जाने? मैले डाक्टरलाई फोन गरिसकेँ, अब हामी डाक्टरलाई भेट्न जाने। यस्तो बेलामा पनि? गर्भपतन सेवा, परिवार योजना सेवा जस्तो बेलामा पनि सञ्चालन भइरहेको हुन्छ अरे। ल हिँड हिँड, जति चाँडो गयो त्यति राम्रो। ए हो, ल म तयार भइहालेँ। म त केही उपाय हुन्न कि भनेर असाध्यै डराकी थिएँ।
म हुन्जेल डर नमान न मेरी डर कुमारी। कति न आफूले चिन्ता लिएको चाहिँ कसले देखोस् नि। चिन्ता मात्रै होइन नि, यो त भयानक चिन्ता नै थियो नि। आफ्नो बुढीको परिवारको चिन्ता नगरेर कसको गर्नु त? कुरा गर्न त कसैले भ्याउँदैन है तपाईँलाई। मान्छे त म विद्वान नै हो भनेर कसरी भन्ने, तर मनमा चाहिँ यस्तै होला भन्ने लागेको थियो। ए त्यसो भए मनमा लागेको कुरा 1 2 3 गरेर भन त सरिता। अबि भइहाल्छ नि बोला। 1 अब खासमा भनेर नहुने मन्जुलाई जस्तै माया गर्ने बुढा पाउनु भाग्य नै हो नि। आहा, राजु र मन्जुको जोडी साह्रै राम्रो लाग्यो। मायालु जोडी, सुखी परिवार, जस्तो परिस्थितिमा पनि सँगसँगै छन्। 2 गर्भपतनको मात्रै होइन, कुनै पनि औषधि डाक्टर वा स्वास्थ्यकर्मीको सिफारिस बिना किन्नु पनि हुँदैन, बेच्नु पनि हुँदैन। मलाई त त्यो औषधि पसलको भाइ पनि साह्रै असल लाग्यो। हेर बोला, म भएको भए पनि त्यही गर्थे। अनि 3 राजु र मन्जु हरेक कुरामा एक आपसमा सल्लाह र निर्णय गर्छन्। आजै पनि उनीहरूले सुरक्षित गर्भपतन सेवा लिन गए। सरसल्लाहमा भएको यो निर्णय पनि धेरै दम्पतिका लागि उदाहरणीय भएको छ बोला। राम्रो कुरा, एकदम राम्रो कुरा, साँच्चै राम्रो कुरा। सरिता एकैछिन है, मेरो फोन आयो, म आइहाल्छु एकैछिन है। खै म त आत्तिर मर्ने भए, के गर्ने होला हजुर? बरु औषधि किनेर पो खाने कि होइन? कस्तो कुरा गर्नुभएको? माथिल्लो घरको भाउजूले आफै औषधि किनेर खाँदा के भएको थियो याद छ नि? अनि के गर्ने त त्यसो भए? समय यस्तो छ, अब कहाँ जाने? आफैले औषधि किनेर खानु हुँदैन, त्यसैले सुरक्षित गर्भपतन सेवा लिन नजिकको स्वास्थ्य संस्थामा जानुहोस्। औषधिद्वारा गरिने सुरक्षित गर्भपतन सेवा ढुक्क भएर लिनुहोस्। यो कोभिड-19 को महामारीको अवस्थामा पनि तपाईको नजिकमा रहेको सुरक्षित गर्भपतन चिन्ह अंकित स्वास्थ्य संस्थामा औषधिद्वारा गरिने सुरक्षित गर्भपतन सेवा उपलब्ध छ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र PSI नेपालद्वारा जनहितमा जारी सन्देश। 1 2 3 सुनौ एकैछिन। ए भोला, यस्तो मुसु मुसु किन हाँसेको होला? त्यो मनमा के छ होला भन त भोला। मनमा जे भए पनि जहाँ भोला त्यहाँ जीवन रङ्गिला। भन न त, किन मुस्कुराएको तिमी? आमाले फोन गर्नुभएको, हाल खबर के छ भनेर। खासमा हिजो आमा छोराको ठाकठुक परेको है, अनि दिनमा 3-4 चोटि फोनमा कुरो गर्नुपर्ने हामीलाई। आज अघिसम्म फोन गरेको थिइनँ, बुढी माउलाई खास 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 भयो अनि फोन गरे कि आमाको माया नि सरिता। आमाको माया यस्तै हो के बोला? ओहो, मैले त आज आमालाई फोनै गर्न भ्याएको छैन। केही बेरमा ओहो सरिता, एकैछिन चुप लाग त। भोला के भयो? के भयो भन न। तेरिका एकैछिन चुप लाग न। सरिताले आमालाई फोन गरेको बेला हामी किन कुरा नगर्ने त? नमस्कार, म नवीन बाबु। भोलाको रङ्गिला कुरा र सरिताको मिठो कुराकानीसँगै हामी हाम्रो प्रस्तुतिमा आएका छौँ र आज हामी विशेष गरी गर्भपतनको बारेमा कुराकानी गर्छौँ। हाम्रो एउटा सानो गल्तीले गर्दा ठुलो घटना निम्तिन सक्छ। त्यही भएर गर्भपतनसम्म किन पुग्ने त भन्ने प्रश्न पनि यहाँ छ र गर्भपतन किन गरिन्छ भन्ने पनि प्रश्न यहाँ छ। हामी यो कुरालाई कसरी कम गर्न सक्छौँ त? आजको विषयमा यही कुराकानी हुन्छ र गर्भपतनको विषयमा रहेर र गर्भपतन कम गर्न के गर्न सकिन्छ भन्ने विषयलाई लिएर हाम्रा सहकर्मी साथीले उदयपुर जिल्ला अस्पतालका स्वास्थ्य परिचारिका छवित्रा राईलाई सोध्नु भएको छ। दिदी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आज हामी गर्भपतनलाई कसरी परिवार नियोजनको साधनले रोक्न सकिन्छ भन्ने सन्दर्भमा छलफल गर्दैछौँ। वास्तवमा गर्भपतन भनेको चाहिँ के हो? गर्भपतन भनेको कुनै पनि महिला गर्भवती भइसकेपछि 22 हप्ताभित्रमा त्यो बच्चालाई बाहिर निकाल्नु, कुनै माध्यमबाट बाहिर निकाल्न चाहिँ गर्भपतन भनिन्छ। गर्भपतन रोक्नको लागि चाहिँ परिवार नियोजनको साधनले कस्तो खालको भूमिका निर्वाह गर्ला? गर्भपतन गराउने एकदमै माध्यम भनेको
अनावश्यक गर्भ रह्यो भने होइन, तर त्यो अनावश्यक गर्भ रहनको लागि रोक्नको लागि परिवार नियोजन नै सबैभन्दा ठुलो भूमिका रहन्छ होइन। त्यसमा परिवार नियोजनको साधन प्रयोग गर्यो भने महिनावारी नियमित हुने अथवा अन्डा निष्कासन नियमित हुने त्यो अन्डा निष्कासनलाई रोकिदिन्छ एक होइन। अर्कोतिर चाहिँ पाठेघरको भित्री लेयर हुन्छ त्यसलाई पातलो बनाइदिन्छ। अनि अर्को कुरा चाहिँ पाठेघरको जुन मुख हुन्छ मुखमा चाहिँ एकदम बाक्लो लेयर सर्भाइकल मिकोसा भन्छ, त्यो सर्भाइकल मिकोसालाई चाहिँ बाक्लो बनाइदिन्छ अनि गर्भ रहन दिँदैन। भनेपछि गर्भपतन रोक्नको लागि चाहिँ यो जुन परिवार नियोजनको साधन छ यसको निकै भूमिका छ है। हजुर, परिवार नियोजनको साधनले नै गर्भपतन भनेको नै अनवान्टेड प्रेग्नेन्सी भयो भने गर्भपतन गराउने हो होइन। अनि त्यो प्रेग्नेन्सीलाई नै रोक्नको लागि परिवार नियोजन साधन अपनाउनु पर्छ। तर पनि मान्छेले परिवार नियोजनको साधन भन्दा बढी गर्भपतनको बाटोलाई बढी रोजिराखेको हुन्छ, किन त्यस्तो हुन्छ होला? मान्छे चाहिँ के हुन्छ भने पहिला कुनै पनि समस्या हुनुभन्दा अगाडि सोचिँदैन क्या होइन, समस्या भइसकेपछि त्यो समाधानको बाटो खोजिन्छ होइन। त्यसले गर्दाखेरि परिवार नियोजनको साधन भनेको होइन अब नगर्दा पनि हुन्छ अथवा भोलि पर्सि गराउनु भन्दाखेरि त्यस्तो भएको हो। र त्यो अनवान्टेड प्रेग्नेन्सी भनेको एकैछिनको कुरा भयो होइन। त्यसले गर्दा बच्चा रहिसकेपछि त उसलाई त चाहना छैन, चाहना नभएपछि अब जसरी पनि गर्भपतन गर्नुपर्छ। त्यसले गर्दाखेरि बढी गर्भपतनमा चाहिँ जोड आएको हो। तर यसलाई रोक्नको लागि परिवार नियोजनको साधन अपनाउनै पर्छ होइन। सकेसम्म प्रयोग गर्दाखेरि हर्मोन नभएको औषधि हर्मोन नभएको परिवार नियोजन साधन प्रयोग गरेर आइसिडी नै बेस्ट हो होइन। तर पनि मान्छेको आफ्नो इच्छा चाहना अथवा हामीले परामर्श गर्दाखेरि उसले जे छान्छ हामीले त्यही नै दिनुपर्छ। जस्तो परिवार नियोजनको साधन प्रयोग गर्दाखेरि गर्भपतन गर्ने अवस्था रहँदैन, तर हाम्रो समाजमा अलिकति परिवार नियोजनको साधन प्रयोग गर्न मान्छे हिचकिचाउँछन्, बरु गर्भपतन गर्ने यस्तो साधन युज नगर्ने भन्ने छ। के गर्दाखेरि चाहिँ मान्छेले यो सामानप्रति सकारात्मक दृष्टि राख्ला? हामीले के गर्दाखेरि कस्तो किसिमको एक्टिभिटिज प्रयोग गर्दाखेरि चाहिँ मान्छेले परिवार नियोजनको साधन प्रयोग गर्ला? परिवार नियोजनको साधन भनेको त सबैभन्दा उत्तम भनेको गर्भ रोक्नु नै हो होइन। गर्भपतन भनेको चाहिँ अब गर्भ रहिसकेपछि जसरी पनि पतन गर्न पर्ने हो। पतन गर्दाखेरि अब केही न केही रिस्कको कुरा आउँछ होइन। अब सुरक्षित गर्भपतन असुरक्षित गर्भपतन, अब गर्भपतन गराउँदै सबै मान्छे सुरक्षित गर्भपतन गर्न जाँदैन। त्यसले गर्दाखेरि कहिलेकाहीँ ज्यान खतरामा पनि पर्न सक्छ होइन। अनि यी खतराहरूलाई रोक्नको लागि परिवार नियोजन साधनहरू चाहिँ हामीले सकेसम्म अब अहिलेको प्राय गरी स्कुलदेखि नै परिवार नियोजनको साधनहरूको कुरा आएको छ होइन। अनि बच्चा किशोरी सबैलाई नै परिवार नियोजनको साधनको बारेमा थाहा छ, तर पनि उनीहरू प्रयोग गर्न चाहँदैन क्या। तर जब प्रयोग गर्न नचाहेको कारण चाहिँ गर्भपतन अहिले जताततै भइरहेछ कि त्यसले गर्दाखेरि होइन अब भयो भने गर्भपतन भइहाल्छ भन्ने सोचले गर्दाखेरि यो बढेको। तर सकेसम्म हामीले गर्भपतन गराउनु चाहिँ राम्रो होइन। गर्भपतनका असरहरू के रहन्छ? गर्भपतनको असरहरू भनेको यही नै हुन्छ भन्न हुँदैन होइन। असुरक्षित गर्भपतन गर्यो भने र जुन क्राइटेरिया सरकारले दिएको क्राइटेरियाभित्र रहेर गर्भपतन गर्यो भने सूचीकृत स्वास्थ्य संस्था सूचीकृत व्यक्ति र जुन क्राइटेरिया 12 हप्ता 18 हप्ता अथवा त्यही अनुसारको दिएको छ त्यो अनुसार रह्यो भने त्यति धेरै खतरा रहन सक्दैन होइन। तर जुनसुकै असुरक्षित गर्भपतन भयो त्यस्तो भयो भने केही खतराहरू रहन सक्छ। यो गर्भपतनले आफैमा पनि महिलाहरूको शरीरलाई फाइदा गर्दैन है, अब एकदमै डेन्जर पनि हुन्छ। यसको लागि चाहिँ परिवार नियोजनको साधन के प्रयोग गर्दा उपयुक्त हुन्छ? परिवार नियोजनको साधन प्रयोग गर्न भनेको सकेसम्म भनेको महिलाहरूलाई कुनै पनि शरीरमा हर्मोन युज गर्न आफू शरीरमा मान्छेको शरीरमा हर्मोन आफू प्रडक्ट भइरहेको हुन्छ होइन। त्यो हर्मोनलाई इम्ब्यालेन्स गर्नको लागि बाहिरी हर्मोन लाउनु भनेको त कुनै पनि अस्थायी साधन हो। तर त्यसमा पनि हर्मोन युज गर्नुभन्दा नन हर्मोन युज गर्नु नै राम्रो हो होइन। अहिले हाम्रो जुन एभाइलेबल चाहिँ नन हर्मोन भनेको आइसिडी हो। आइसिडी र कन्डम प्रयोग गर्नु एकदमै बेस्ट हो। तर होइन अब उसको शरीरमा सुट भएन अथवा उसलाई फिटै भएन भने चाहिँ अन्य हर्मोन पनि प्रयोग गर्नुपर्छ गर्नु चाहिँ। तर सकेसम्म आइसिडी प्रयोग गर्नु मान्छेले राम्रो हो। हामीले कुनै पनि रोग लाग्नुभन्दा अगाडि हामीले पहिला प्रिभेन्सन गर्नु बेटर होइन।
तर रोग लागिसकेपछि त्यसको उपचार गर्नु भनेको त त्यसको स्टेपहरू हुन्छ। त्यस्तै अब पहिला गर्भ रहनु नदिनु नै सबैभन्दा उत्तम होइन। गर्भ रहिसकेपछि अब पतन नै गराउनु पर्ने छ भने सुरक्षित गर्भपतन गराउँदाखेरि पनि खासै त्यस्तो असर हुँदैन। तर पनि पटक पटक गरायो भने केही न केही समस्या भइहाल्छ। कस्तो अवस्थामा चाहिँ गर्भपतन गर्नुपर्छ या कस्तो अवस्थामा गर्भपतन गर्नु हुँदैन? गर्भपतन भनेको महिलाको जुन इच्छा विपरीत गर्भ भयो भने गर्भपतन गराउँछन् होइन। गर्भपतन गराउँदाखेरि सरकारले एउटा कानुनी प्रावधानहरू राखेको छन्। 12 हप्तासम्म महिलाले कुनै पनि गर्भ म राख्दिनँ, म यो बच्चालाई चाहिँ कन्टिन्यू गर्न चाहदिनँ भने उसको इच्छा अनुसार सुरक्षित गर्भपतन गर्न चाहन्छ होइन। एक भयो। अर्कोतिर चाहिँ के हुन्छ भने कुनै बेला रेपको कुरा आयो होइन, बलात्कारको कुराहरू आयो, हारनाताका कुराहरू आयो। त्यस्तो भयो भने 18 हप्तासम्म सूचीकृत व्यक्तिले सूचीकृत संस्थामा गर्न सक्छ होइन। अनि त्यसपछि त्योभन्दा माथि 18 हप्ताभन्दा माथि जुनसुकै समयमा चाहिँ प्रसुति विशेषज्ञ डाक्टरले प्रमाणित गरेको हुनुपर्छ कि महिलाको ज्यान चाहिँ खतरामा छ, गर्भकै कारणले खतरामा छ, अथवा जन्मिँदै गरेको बच्चा पेटभित्र हुर्किँदै गरेको बच्चा चाहिँ विकृति भइरहेछ भने जुनसुकै समयमा पनि उसले गर्भपतन गराउनु सक्छ। तर सूचीकृत हुनु पर्यो, सूचीकृत व्यक्ति हुनु पर्यो, संस्था हुनु पर्यो। गर्भपतन भन्दा हामी जुन ढङ्गले गर्भपतनको अहिले समस्या बढिरहेछ योभन्दा परिवार नियोजनको साधन अपनाउँदाखेरि चाहिँ उपयुक्त हुन्छ। हजुर, सबैभन्दा पहिला त गर्भ रोक्नु नै राम्रो कुरा हो होइन। किनभने गर्भपतन गराउनु भनेको अन्तिम उपाय हो। धन्यवाद छ स्वास्थ्य परिचारिका र सहकर्मी साथीलाई। हामीले गर्भपतन कसरी कम गर्न सकिन्छ र कानुनले दिएको एउटा मान्यता छ, त्यो मान्यता अनुरूप कसरी गर्न सकिन्छ र कस्तो ठाउँमा गर्न सकिन्छ भन्ने विषयमा आज हामीले जानकारी गरायौँ। हस्त आजको हाम्रो प्रस्तुति यहीँ समाप्त गर्छौँ। फेरि पनि हामी अर्को हप्ता अर्को विषय लिएर आउने नै छौँ। फेरि पनि हामी भोलाको रङ्गिला र सरिताको मिठो कुराकानी सुन्नतर्फ लागौँ। 1 2 3 सुनौ एकैछिन। ए सरिता, अर्को ट्रक सायरी। 1 टर्निङ 1 वाइफ, 1 टर्निङ 1 वाइफ, ड्राइभरको जिन्दगी गोल्डन लाइफ। होइन ए बोला, कहाँबाट फेला पार्छौ यस्तो ट्रक सायरी? खोजे के भेटिन्न सरिता, सबै थोक भेटिन्छ। सही हो। कुरा गर्न त कसले भ्याउँछ तिमीलाई? अब म को भनेर के सोध्नु तिमीलाई होइन, तिमीले चिनेकै छौ। हेर न त्यहाँ के गर्नु होला, यो अनुहार बनाउन पनि भोलाले चाहिँ साह्रै जानेको बडो सिपालु के। यादवजी फेरि आज पनि के भयो भन्नुहोस्। फेरि त्यही शङ्का छ डाक्टर साहब। ओहो यादवजी, महिनै पछि यसरी त भएन नि। अहिले बल्ल बुझे डाक्टर साहब। मोबाइल किने नफुटोस् भन्न कभर चाहियो, फेसबुक खोल्दा पासवर्ड राख्यो, घर बनायो सुरक्षाका लागि ढोका बनायो, चाबी झुन्ड्यायो। अनि त्यति सोच्ने यादवजीले नचाहेको गर्भ रहन नदिन चाहिँ किन केही नसोचेको त? अनिश्चित गर्भ रहन नदिन आफूलाई उपयुक्त हुने परिवार योजनाको साधन प्रयोग गरौँ। कोभिड-19 को महामारीको अवस्थामा पनि तपाईँको नजिकमा रहेको स्वास्थ्य संस्थामा परिवार योजना सेवा उपलब्ध छ। ढुक्क भई सेवा लिऊ, आफू र परिवारलाई सुरक्षित बनाऊ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र PSI नेपालद्वारा जनहितमा जारी सन्देश। 1 2 3 सुनौ एकैछिन। 1 2 3 सुनौ एकैछिन। सरिता, अब चाहिँ हामी एकैछिन चुपचाप बसौँ है। फेरि के भयो बोला? थाहा पाएँ। धनिया जयराम जी की। हाँ, जयराम जी की सबैजनालाई आज पनि हामी आए हैं टुकुर टुकुर गर्दै तपाईहरुसँग भेट्न। ए मलाई किन एक्लै आएको भनेको फेरि? रामविलास खै भन्दै हुनुहुन्छ? हे भगवान, रामविलास त एकदमै बिजी पर्सन हो नि। जे गरे पनि जसरी गरे पनि काम त गर्नु पर्यो, पापी पेटका सवाल न छ। अब रामविलास के कुरा पछि गरौला। हाँ, तपाईहरुलाई आज म एउटा एकदम इम्पोर्टेन्ट कुरा गर्न आएछु क्या। कुरा के छ भने नि, म यहाँ आउँदै थिएँ हैन, मैले मेरो साथीलाई भेटे। फोन गरेको थिए क्या साथीले रुँदै फोन गरेपछि त हामी पनि गइहाले।
कुरा के भने नि मेरो साथीको बिहे सानोमै भएको हो। अहिले 2 गोटा बच्चा पनि भइसक्यो। ऊ घर सम्हाल्छे, उसको श्रीमानले पसल। बच्चाको रहर त पुगी नै सकेको छ। तर एउटा कुरा थाहा छ, उसको श्रीमानले साधन प्रयोग गर्ने नमान्ने रे। हेर्नु त, त्यसकारण उसको गर्व बसेछ। श्रीमानलाई भन्दाखेरि त कुरै बुझेन छन्। अनि मलाई फोन गरेकी रहेछ क्या। म गएर दुवैजनालाई भेटे, कुराकानी गरे, आफूले जानेको कुरा भने। यदि बच्चाको रहर पुगिसकेको छ या अहिले बच्चा जन्माउन मन छैन भने त्यसको लागि त उपाय छन् नि, प्रयोग गर्ने प्रयोग। मैले भन्ने बित्तिकै उसको श्रीमानले त मेरो कुरा किन मान्थ्यो? तर म यतिकै पनि कहाँ चुप लागेर बस्थे। मैले रमिला दिदीलाई पनि पहिला फोन गरेर बोलाइसकेको थिएँ। उहाँ पनि टुप्लुक्क आइहाल्नु भयो होइन। उनीहरूसँग कुराकानी गर्नुभयो र सुरक्षित गर्भपतन सेवाको बारेमा पनि बताउनु भयो। अनि रमाइलो कुरा के छ थाहा छ तपाईहरुलाई? मेरो साथीको श्रीमानले स्थायी विधि बन्ध्याकरण गर्ने भए। कति खुसीको कुरा हेर्नु त। हो, यसरी उनीहरूको कुरा मिल्यो। यो कुरा त मैले रामविलासलाई भन्नै पाएको छुइनँ। हुन त मेरो रामविलास सबै कुरा बुझ्छ रे मेरो। मलाई धेरै माया गर्छ। चाँडै आऊ है धनिया भनेको छ क्या रामविलासले। हामी त जान्छु रे टुकुर टुकुर गर्दै रामविलासलाई भेट्न। अर्को साता हामी फेरि आउँछु। बाई रे बाई। मान्छे हँसिलो, कुरा रसिलो, क्या लजीज कुरा गरिन् धनियाले। सरिता, तेरिका घन्टी बज्यो। के भन्न लाथे, यो घन्टीले कुरा नै बिर्साइदियो। केही छैन केही छैन, जुन बेला सम्झिन्छौ त्यही बेला भन बोला। त्यो पनि ठिक कुरा हो। अब जानुपर्छ। ए सरिता, आज हामीले के सुन्यौं? 1 2 3 गरेर भन त। आज हामीले 1 2 3 सुनौ एकैछिनमा सुरक्षित गर्भपतनको बारेमा कुराकानी गर्यौं। हामीले 1 नम्बरमा महिला अधिकार कर्मी सृजना बज्राचार्यको कुरा सुन्यौं। 2 नम्बरमा मन्जु र राजुको कथा सुन्यौं। अनि 3 नम्बरमा धनियाको चटपटे तर फाइदाजनक कुरा सुन्यौं। हामीलाई सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। आउने साता हामी फेरि तपाईसँग परिवार योजनाको साधन र फाइदाको बारेमा कुराकानी गर्न आउने नै छौँ। आजका लागि चाहिँ 1 2 3 सुनौ एकैछिनबाट म भोला, म सरिता बिदा हुन्छौ। बाई बाई। बाई बाई। अर्को साता फेरि भेटौँला।